हिमानी कोष को लक्षित कार्य बचत नेपाल जनता को सेवा नहीं हो, जस अनुसार कोष राष्ट्रिय सेवा विस्तार में पूर्ण सरलता को साथ अग्रपंथी में रही आएको छ। दिगो जीविका, बाल बालिका, शिक्षा, स्वास्थ्य, ज्येष्ठ नागरिक, वातावरण र प्राकृतिक विपत्ति जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा जनताको जीवनस्तर उन्नयन गर्नको कोष निरन्तर प्रयत्नरत छ। हालैका वर्षहरूमा कोभिड महामारी अतिरिक्त चुनौतीको रूपमा रहिआएको छ। कोभिड पश्चातको समयले राष्ट्रिय जीवनका विविध पक्षमा अनगिन्ती असेवित क्षत छाड्ने छ। कुल गृहस्थ उत्पादन, श्रम, व्यापार, बजार, व्यवसाय र जनसङ्ख्याको संरचना जस्ता विकासका सूचकहरूमा परेको असर हाम्रो लागि स्वागत योग सङ्केत होइनन्। नेपाली हुनुको नाताले अब समय आयो सबै एक भएर सोचौँ र मनन गरौँ कि हामी हाम्रो राष्ट्रलाई कसरी उत्थान गर्न सक्दछौँ। आय आर्जनको लागि दिगो घरेलु उद्योगको सञ्जाल स्थापना गरी सो मार्फत युवा र महिला वर्गको गरिबी निवारणमा टेवा सेवा प्रदान गर्ने पनि कोषको विविध लक्ष्यहरूमध्येको एक लक्ष्य रहेको छ। यसको लागि नवीन र परिवर्तनात्मक तौर तरिकाको खोज अन्वेषण आवश्यक छ। कृषि तथा औद्योगिक क्षेत्रका विद्यमान विगतका सर्वोत्कृष्ट प्रणालीलाई पुनर्जागरीकरण गर्ने कार्य चुनौतीपूर्ण छ, जसले हाम्रो धैर्यताको परीक्षण गर्नेछ। माथि उल्लेखित पक्षको अतिरिक्त स्वास्थ्य क्षेत्रको अपेक्षालाई हातेमालो गर्दै लैजान सार्वजनिक स्वास्थ्य र सुरक्षाका शर्तहरूलाई कायम राख्दै सम्पूर्ण नेपाली जनतालाई निश्चित समय र सीमाभित्र कोभिड विरुद्धको खोपको सुनिश्चित व्यवस्था अनिवार्य गर्दै लैजानु पर्दछ। कृषि क्षेत्रमा किसानले सामना गरेका र गर्दै आएका कठिनाइलाई सरल र सहज पार्दै लैजान जैविक प्रणालीलाई प्रेरित गर्दै किसानहरूको उत्पादनलाई बजारको पहुँचसम्म सुनिश्चित गर्दै लैजानु पर्दछ। पर्यावरण सन्तुलनको लागि हरित प्रयोग, नेपाल र नेपालीको लागि स्थानीय लक्ष्य, नेपाली बन, नेपाली वस्तु किन भन्ने जस्ता नाराहरू आज अझ बढी यथार्थ भएको छ। मुलुकमा भइरहेको प्रादुर्भाव र प्रतिभा पलायन र ज्ञान सिप एवं क्षमता बीचको दूरी परिपूर्ण गर्नलाई न त हामी नजरअन्दाज गर्न सक्छौँ, न त अब यो स्थितिलाई सहेर बस्ने विलासिताको सुविधा नै हामीसँग बाँकी रहेको छ। सुरक्षित काम र वृत्तिको अवसर, व्यवसायजन्य वातावरणको सृजना, सुधार र उद्यमशीलता विकास र विस्तार गरी विदेशिएका कर्मचारीलाई अपिल गर्दै उपयुक्त समय यही नै हो। यसले आयात प्रतिस्थापना गरी निर्यात प्रवर्धनमा सहजीकरण हुनुको अतिरिक्त मुलुकको कुल गृहस्थ उत्पादनमा समेत आर्थिक अर्थपूर्ण योगदान पुग्नेछ। नेपाली हुनुको नाताले हामीले विगतबाट सिक्दै वर्तमानमा जीवन्त रहेर साझा भविष्यको परिकल्पनाको साथ नवसुधार गर्दै राष्ट्रलाई समृद्ध बनाउन प्रयत्नरत रहनु पर्दछ। हामीले मुलुकको सेवा गर्यौँ भने मात्र मुलुकले पनि हाम्रो लालन पालन गर्नेछ।
परिवर्तन सदैव चुनौतीपूर्ण हुन्छ। यदि कसैले परिवर्तनको आकांक्षा राख्छ भने आफू परिवर्तन हुन तयार रहनै पर्दछ। विकसित राष्ट्र निर्माणको लागि र हामी आफू उन्नत हुनको लागि सदैव प्रयत्नरत रहनै पर्दछ। यसको अतिरिक्त देश र जनताको लागि वर्तमान लक्ष्यको साथसाथै भावी पुस्ताको लागि समेत प्रयत्नरत हुनै पर्दछ। म सम्पूर्ण नेपालीलाई प्रेरित गर्दै आह्वान गर्न चाहन्छु, नेपालको लागि आफ्नो श्रेष्ठतम योगदान गर्नुहोस्। यसको अलावा जसमा भोलिको उज्जवल भविष्य सही अर्थमा देख्न सकियोस्। अन्तमा शीघ्र आउन लागेको नेपालीहरूको महान चाड बडा दशैंको शुभकामना सम्पूर्ण नेपालीहरूलाई व्यक्त गर्न चाहन्छु। धन्यवाद। प्रतिनिधि अगाडि आइदिनु होला। धन्यवाद। त्यसै गरी राष्ट्रिय जनजागरण समाज सुधार नेपाल नामक बाल आश्रम जहाँ 44 जना बालबालिका आश्रित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले बालबालिकाका लागि लुगा प्रदान गरेका छौँ।